म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गरेर गीत गाउँदै गर्छु, गीत पनि गाउँदै गर्छु, अगाडि पनि बढ्दै गर्छु। आफ्नो अभियानमा मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन अब राज्यको सम्पत्ति भनेर डिक्लेयर गरेर त्यसलाई पास गरिदिइसकेको छ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने को नि, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट मैले दिल्लीमा गरेँ। अब मेरो आफ्नै देशमा ट्रान्सप्लान्ट हुन्छ, मैले दोस्रो ट्रान्सप्लान्ट यहीँ सुरु गराएर यहीँ गरेँ। अनि मलाई लाग्यो मेरो देश विकास गर्दैछ। खानेर नि होइन जानी जानी, तर जन्मे नेपालमै कति भाग्यमानी। नेपालमा भएका सबै परिवर्तनमा युवाहरूको हात छ। नेपालमा मात्रै हो र, संसारमा भएका तमाम परिवर्तनमा युवा बाहेक कसले गर्छ? अनि काठमाडौँ महानगरको जस्तो उपमेयर, मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्या, तै पनि उहाँ जवान हुनुहुन्छ। धनीले के गर्नुपर्छ? सुतेर बस्छ नि 3 महिना, त्यसपछि हातखुट्टा चलाउन फिजियोथेरापिस्ट ल्याउनुपर्छ। खुरुखुरु व्यायाम गरेको भए, काम गरेको भए उसको मसल बलियो हुन्थ्यो, ऊ चुस्त दुरुस्त हुन्थ्यो। उसले आफ्नो सम्पन्नताको दाग लगाएर मैले पसिना बगाउनु पर्ने के छ? मलाई नपुग्दो के छ? मैले दुःख गर्नुपर्ने के छ? मैले जिम जानुपर्ने के छ? मैले व्यायाम गर्नुपर्ने के छ? मैले योगा गर्नुपर्ने के छ? मलाई सब कुरा पुगेको छ भनेर सुत्यो भने अलिक समयपछि उसका शरीरहरू चल्न छोड्छ। त्यसो भएर हामी क्रियाशील हुनुपर्दछ, यो नियम हो। बी एक्टिभ। मलाई एउटा प्रश्न सोध्नुभएको छ। 70 को आसपास हुनुहुन्छ, 70 क्रस गरिसक्यो मैले, आसपास मात्र। तर पनि तपाईँ इनर्जेटिकै 70 पार गरेर पनि तपाईँ इनर्जेटिकै देखिनुहुन्छ किन भनेर। म बिमारी हुँदा समेत पनि म एक ढङ्गले भन्यो भने एक्टिभ भइरहन्छु। मैले मेरो किडनी ट्रान्सप्लान्ट गरेर अपरेसनबाट निस्किएपछि बेडमा केही गर्न सकिनँ। त्यति बेला मैले एउटा गीतको रचना गरेँ। मलाई लाग्यो म कति भाग्यमानी छु, मेरो देशले यस्तो प्रगति गर्दैछ। अब त किडनी ट्रान्सप्लान्ट, किडनी फेल भयो भने पनि ट्रान्सप्लान्ट, पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट मैले दिल्लीमा गरेँ। अब मेरो आफ्नै देशमा ट्रान्सप्लान्ट हुन्छ, मैले दोस्रो ट्रान्सप्लान्ट यहीँ सुरु गराएर यहीँ गरेँ। अनि मलाई लाग्यो मेरो देश विकास गर्दैछ, मेरो देश सुन्दर छ, अब मेरो देश विकसित पनि हुन्छ। एट द्याट टाइम आई वाज द प्राइम मिनिस्टर एन्ड आई वाज डिटरमिन्ड टु ट्रान्सफर दिस कन्ट्री फ्रम अ पुअर कन्ट्री टु अ बिग डेभलप्ड वान। इट वाज माई डिटर्मिनेसन। अनि मेरो अपरेसन सफल भएको थियो। अनि मैले होस खुलेपछि यसो विचार गरेँ, म साह्रै भाग्यमानी छु। अनि मैले गुनगुनाएँ, छानेर नि होइन जानी जानी, तर जन्मे नेपालमै कति भाग्यमानी। मैले अपरेसनबाट होस खुलेपछि यो गीतको रचना गरेको थिएँ। अहिले हाम्रो शिशिर योगीले यो गीत गाउनुहुन्छ, उहाँको स्वरमा यो गीत गाइने गरेको छ। शिशिर योगी तपाईँहरूले पनि खोज्नुभयो भने पाउन सक्नुहुन्छ। त्यो मैले हस्पिटलको बेडमा अपरेसनबाट होस खुलेपछि बनाएको गीत। मैले के भन्न खोजेको भने हातखुट्टा चल्न सक्दैन भने मस्तिष्क चल्न सक्छ भने मस्तिष्क चलाऊ। एउटा गीत आउँछ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
तपाईँसँग जे छ, जे क्षमता छ, जे हुनर छ, त्यो तपाईँका निम्ति, तपाईँको परिवारका निम्ति, तपाईँको समाजका निम्ति, तपाईँको देशका निम्ति डेडिकेट गर्नुहोस्। म किन एनर्जेटिक छु? म अलिक अबेलै सुत्छु, तपाईँहरूलाई थाहा छ होला। मेरो 2-3 घन्टा मैले राति, कमसेकम 2 घन्टा मैले हरेक रात स्टडी गर्नुपर्छ, किन बिहानदेखि रातिसम्म, बेलुकासम्म म फुर्सदै पाउँदिनँ। त्यस कारण मेरो स्टडी गर्ने समय अलिक राति हुन्छ, त्यसले गर्दा सुत्न ढिलो हुन्छ। तर पनि अलिकति स्टडी हरेक दिन जति अबेला भए पनि या त आइप्याड पल्टाउँछु, ल्यापटप पल्टाउँछु, या त पुस्तक पल्टाउँछु, या त कपी निकालेर केही नोट गर्छु। केही न केही मैले हरेक दिन गरेको हुन्छ। अलिक साह्रै बिरामी हुँदा बाहेक, हल्का बिरामी हुँदाखेरि पनि नोट गर्ने काम, यसो अलिकति केरकार गर्ने काम जस्ता कुराहरू चाहिँ म गरिहाल्छु। म जेल बसेँ 14 वर्ष, अत्यन्तै कठिनाइको स्थितिमा बस्ने 4 वर्ष नेल हतकडीसँग कालकोठरी भन्छ, कालकोठरी भन्दा पनि सेल भन्छ, एउटा गोलघर भन्ने अत्यन्त कष्टकर छ, जहाँ उहिले 97 सालमा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूलाई राखिएको थियो। उहाँहरू 27 महिना त्यहाँ बस्नुभयो। हामीहरूले 4 वर्ष बस्नु परेको थियो त्यस ठाउँमा, बहुतै कष्टको ठाउँ। त्यहाँ मार्नका लागि राजनीतिज्ञहरूलाई राखिन्छ। बाई चान्स मार्ने समय जुरेन, म बाँचेँ, तपाईँहरूसँग भेट भयो, खुसी लागेको छ। र मैले देशलाई एउटा नयाँ डिरेक्सनमा, करप्सन नै सदाचार हो कि जस्तो गरेर, आचार हो कि जस्तो गरेर बनिरहेको अवस्थामा म करप्सन गर्दिनँ, गर्न दिन्न भन्ने कुरा, र करप्सन गर्दिनँ भन्ने मात्रै होइन, मैले आफ्नो प्राइभेट प्रोपर्टी, मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन, अब राज्यको सम्पत्ति भनेर डिक्लेयर गरेर त्यसलाई पास गरिदिइसकेको छु। किनभने म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचिन्जेल, मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोही, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। त्यसो भएर मेरो डेडिकेसन छ, र डेडिकेसन इनएक्टिभ खालको डेडिकेसन होइन, एक्टिभ डेडिकेसन। जबसम्म म जीवित रहन्छु, देशका लागि जीवित रहन्छु, जनताका लागि जीवित रहन्छु भन्नेहरूले त अलिकति आलोचना गरिरहन्छ। राजनीतिमा यस्तै हो। कुन्ती मोक्तानले गाएको गीत जस्तै म पनि खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, गीत गाउँदै गर्छु, गीत पनि गाउँदै गर्छु, अगाडि पनि बढ्दै गर्छु। आफ्नो अभियानमा, आफ्नो कुरामा म अगाडि बढिरहेछु। म तपाईँहरूलाई पनि त्यही सुझाव दिन्छु। कसरी एनर्जेटिक रहने? मान्छे यङ त सधैँ त रहन सक्दैन, तर यङ जत्तिकै एनर्जेटिक रहन सक्छ। तपाईँहरू हरेकलाई म भन्न चाहन्छु, म युवाहरूभन्दा कम सक्रिय छैन। मसँग सँगै बसेर काम गर्ने युवाहरू थाक्छन्, मेरो साथमा रहँदा थाक्छन्, तर म काम गरेर थाकेको हुन्न। यो चाहिँ एक्टिभिटीले गर्दा। चलिरहेको शरीर चल्न गाह्रो मान्दैन, चलिरहेको दिमाग चल्न गाह्रो मान्दैन। चल्न छोड्यो भने डेड भनेको त्यही त हो। त्यसकारण एउटा साथीहरूले अघि मलाई सुनाउनु भयो कि नेपालमा भएका सबै परिवर्तनमा युवाहरूको हात छ। नेपालमा मात्रै हो र? संसारमा भएका तमाम परिवर्तनमा युवा बाहेक कसले गर्छ? युवाहरूले त गरेका छ परिवर्तन। आज कतार बनिराखेको छ, आधुनिक कतार बनेको छ, आधुनिक बिल्डिङहरू बनेका छन् कतारमा। त्यो सबै कसले बनाएका छ? हाम्रा युवाहरूले बनाएका छन्। यो जहाँका होस् युथहरूले बनाएका छन्। अर्थात् सिर्जना गर्ने नै युवाहरूले हो। अनि के बुढाबुढी त्यति माथि डोरी बाँधेर चढेर त्यो गगनचुम्बी महलहरू बनाउन सक्छन्? त्यसको पेन्टिङ गर्न सक्छन्? अब म बन्जिङ जम्प गर्न जाउँ?
त्यो त तपाईँहरूले गर्नु हो नि। वनजी मैले अलिक पहिले नै गर्नु पर्थ्यो, अब किन दुःख गर्ने बुढेसकालमा? बाँधेकै ठाउँ पनि हड्डी भाँच्यो भने के गर्नु? त्यसकारण म कहाँनिर छु भन्ने कुरा पनि अलिकति ख्याल गर्नुपर्छ। यद्यपि मलाई कहिले कहिले बन्जी जम्प गरौँ लागेर आउँछ। अब सबै काम सिद्धिए, राम्रो राम्रो गर्न पर्ने काम सबै सिद्धिए, मैले युवा छु भनेर बन्जी जम्प गर्नुपर्छ र? युवा छु भन्नका लागि मैले युवा झैँ काम गर्दा पुग्छ, बन्जी जम्प गर्न जानु पर्दैन भन्ने मलाई लाग्छ। राजनीति गर्ने बेलामा सधैँ युवावर्गलाई उपेक्षित गरिएको छ भन्नुभएको छ। यो सत्य हो र? हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर कति वर्षको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? 29. So far I think she is 29, below 30. अनि काठमाडौँ महानगरको जस्तो उपमेयर, मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्या। तैपनि उहाँ जवान हुनुहुन्छ। त्यतिको मान्छेलाई जवान नभन्न मिल्दैन, जवानै छ। जहाँसम्म पोलिटिकल पार्टीले महत्त्व दियो कि दिएन भन्ने होइन, महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। अर्को कति यङ मिनिस्टर्स मैले बनाएको छु। मेरो क्याबिनेटमा यङ मिनिस्टर्स थिए, अनम्यारिड, 35, 36 years, 32, 38. They are not youth. Of course they are youth. They are. त्यसैले महत्त्व नदिएको होइन। अब सबै युवा राख्यो भनेदेखि त फेरि तपाईँहरूलाई एउटा के राख्नुहुन्न भने, अपरेसन गर्दाखेरि मेन सर्जनले आफ्ना सहयोगी सर्जनहरूलाई अपरेसन गर्न लाउँछ, अगाडि बसेर हेर्छ। त्यो हेर्ने मान्छे फेरि चाहिन्छ, सिनियर सर्जन चाहिन्छ हेर्ने मान्छे। त्यसकारण मैले आइडिया दिन्छु, पोलिसी दिन्छु, यसरी जाने हो भन्छु र त्यसमा उनीहरूका भावनाहरू, उनीहरूका तरिकाहरूलाई बढी परिष्कृत ढङ्गले, निर्भुल ढङ्गले अगाडि बढाउन् भन्ने कुरामा म आफ्नो एक्सपिरियन्सको प्रयोग गर्छु, नलेजको प्रयोग गर्छु र युथहरूलाई अगाडि बढाउँछु। युथहरूलाई विश्वास नगर्ने हो भने, युथहरूले काम नगर्ने हो भने, युथहरू भविष्यका कर्णधार होइन, बालबालिका भविष्यका कर्णधार हुन्। युथ आजका विकासका, निर्माणका साझेदार। त्यसकारण आजका कर्णधार हो, आजको बोझ युथहरूले बोक्नुपर्छ। अब देश 1 वर्षमा तपाईँहरूले हेर्नुभयो, म यहाँ पोलिटिक्स गर्दिनँ अहिले, तपाईँहरूका विचार, म पोलिटिक्स कुनै यहाँ पोलिटिक्स छर्न म आएको होइन। तर तपाईँहरूले देख्नुभएको छ 3 वर्षमा म प्रधानमन्त्री हुँदा के भएको थियो, भूकम्पले भत्किएका 7 लाख घर बनाएर पीडितहरूलाई हस्तान्तरण गरेका थियो। सत्य कुरा हो नि, यो राजनीति हो र? त्यहाँ 12 वर्षमा 879 घर हावाहुरीले कच्चा घरहरू भत्कायो। केही महिनाभित्र पक्की घर बनाएर उनीहरूलाई हस्तान्तरण गरियो। नेपालको हिस्ट्रीमा कहिले त्यस्तो भएको थियो र? एकीकृत बस्ती, सयौँ एकीकृत बस्ती निर्माण गरिएको छ। तपाईँहरूले विभिन्न जिल्ला जाँदा देख्नुभएको छ। यो नेपालको हिस्ट्रीमा कहिल्यै भएको थियो र? अनि हुलाकी राजमार्गको चर्चा हुने गर्थ्यो। मेरो समयमा मैले सुरु गरेर हुलाकी राजमार्ग पूर्व पश्चिम, अब केही पुलहरू तयार हुन बाँकी छ, बाँकी हुलाकी राजमार्ग चलेको छ। अर्को मदन भण्डारी राजमार्ग सुरु गरियो, पूर्व पश्चिम राजमार्ग चौडा गरियो, पूर्व पश्चिम रेल तयार गरियो, जलमार्गको कुरा गरियो। जलमार्ग हाम्रा युथहरूले, सरकारले केही गर्न नभ्याउँदै युथहरूले खालि प्रेरणा चाहिँदो रहेछ, युथहरूलाई हौसला चाहिँदो रहेछ, बाटो देखाइदिनु पर्ने रहेछ। युथहरूले कोशी र गण्डकीमा त स्टिमर चलाएका छन् त। अनि मैले नदीको बाटोबाट बङ्गालको खाडीसम्म पुग्ने कुरा गरेँ।
त्यो सम्भव छ, सर्वेले देखाएको छ र त्यसलाई साकार पार्न हामी लागिराखेका छौँ। कहानी भएको थियो रेलको लिक ओछ्याएर रेल किनेर रेल चलाएका छौँ हामीले। हाइवेबाट सदरमुकाम जाने बोर्डरसम्म जाने 6 लेनका बाटाहरू बनाएको छ। ढल्केबर जनकपुर तपाईँहरूले देख्नुभएको होला, अर्को देख्नुभएको होला, अर्को देख्नुभएको होला। म धेरै चर्चा गरिरहन चाहन्छु। पुनः निर्माणका कार्यहरू तपाईँहरूले देख्नुभएको होला। काठमाडौँ सहर तपाईँहरू अलिकति कलिलो हुँदा अथवा म प्रधानमन्त्री हुनभन्दा अगाडिको काठमाडौँ सहर र अहिलेको काठमाडौँ सहर उस्तै छ र तपाईँहरूले देख्नुभएको छ। अब नयाँ नयाँ आयोजनाहरू स्पेसमा हामीले हाम्रो ठाउँ लिइसकेका छौँ। अब हामी स्पेसमा हाम्रो सेटेलाइट राख्न सक्छौँ। यो त रियल कुरा हो नि। सेटेलाइट दुनियाँले राखेको छ, हामीले राख्नुपर्छ आजको आइटीको जमानामा। त्यसकारण मैले डिजिटल नेपालको मैले स्लोगन दिएँ र त्यस दिशातर्फ हामी अगाडि बढेका छौँ। मैले यस्ता कामहरू थालेको छु जसलाई कसैले बदल्न सक्दैन। 60 वर्षदेखि हाम्रो जमिन अकुपाई भएको रहेछ। मैले त्यो जमिन आफ्नो नक्सामा सामेल गरेर संविधानबाट पनि पारित गरेर त्यसलाई संविधानको अङ्ग बनाएर अब हामीले फिर्ता पाउनुपर्छ। त्यो जमिन फिर्ता लिनका लागि मैले संवाद अगाडि बढाएँ, पत्राचार गरेँ। एकछिनलाई कसैलाई मनपर्छ कि पर्दैन बेग्लै कुरा हो। द्याट्स आवर सेक्रेट ल्यान्ड। त्यो सेक्रेट ल्यान्ड वी क्यानट गिभ अप। हामीले फिर्ता पाउनुपर्छ भनेर मैले त्यसलाई चाहिँ भनिन मात्रै कदम पनि अगाडि बढाएँ। चीन त्यहाँ छँदै थियो। हामी सधैँ नाकाबन्दीमा पर्ने, चीनतिरबाट बाटो नखोल्ने। चीन त छँदै थियो। चीनतिरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर अब चीनतिरबाट पनि बाटो खोल्ने। नेपालमा कहिल्यै पनि नाकाबन्दी हुँदैन र हामी भोकले प्याक हुनु पर्दैन। चिया खान नपाएर, पाउरोटी खान नपाएर प्याक हुनुपर्ने स्थिति अब नेपालमा हुँदैन, किनभने अर्को छिमेकीतिर पनि बाटो खोलेको छ। अब हामी एकतिरबाट मात्रै बाँधिएका छैनौँ, हामी सबैतिरबाट खुल्ला छौँ। यस्ता युगान्तकारी परिवर्तनका कामहरू हामीले गरेका छौँ। एजुकेसनल फिल्डमा, हेल्थ फिल्डमा कोभिड सुरु हुँदाखेरि एउटा परीक्षण गर्ने ल्याब थिएन। पहिलो हामीले हङकङ पठाएर टेस्ट गरेका थियौँ। अहिले 100औं ल्याब मैले स्थापना गरेका छु कोभिडको टेस्ट गर्न। If you have not vaccinated, then I would like to suggest you to vaccinate. Vaccines are available here in Nepal. That I did. हामी उत्पादक होइन, तर हामी कहाँ अभाव छैन। भारत उत्पादक हो। भारतपछि दोस्रो देश हामी नै हौँ जसले भ्याक्सिन लगायो। अक्सिजन सिलिन्डर प्लेनबाट विशेष प्रबन्धका साथ झिकाएर हामीले यहाँ प्रबन्ध गऱ्यौँ, काम गऱ्यौँ। त्यसकारण म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले देश बनाउनुपर्छ। एउटा हल्ला चलाइएको छ, सबै उस्तै हुन्, किनभने त्यस्तैहरूले आफू केही गर्न सक्छु, मेरा यी नीति छन्, समृद्ध नेपाल बनाउन सक्छु, सुखी नेपाली बनाउन सक्छु भन्ने पोलिसी निर्धारण गरेर त्यो गन्तव्य तोकेर अगाडि बढ्न सक्ने कोही नहुँदाखेरि अर्काले गर्यो भने सबै उस्तै हुन्छ। कसैले पनि केही थाहा पाउँदैन, कसैले पनि केही देख्दैन, कसैले पनि केही गर्दैन, कसैसँग भिजन छैन। यस्तो हल्ला चलाउँछ। अर्को के चलाउँछन् भने अल आर करप्ट। अफकोर्स दे आर करप्ट। तर जसले आफ्नै प्रपर्टी, सिङ्गै प्रपर्टी, not a part of the property, but entire property, जसले डोनेट गर्छ अनि उसले भ्रष्टाचार गरेर कसलाई खुवाउने? मसँग छ भने म तपाईँलाई खुवाउन सक्छु, छैन भने भ्रष्टाचार गरेर म किन खुवाउँछु? भ्रष्टाचारी म हुने, खाने अर्को, त्यो म किन गर्छु? त्यस कारण यो कुरा सम्भव छैन। अब राणा अवरोध भनियो, हटाइयो, ठिक हो। राणा अवरोध थिए। दुनियाँ अहिलेको मोडर्न एरामा दुनियाँ कहाँबाट कहाँ अगाडि बढिसक्दाखेरि राणाहरूले स्कुल खोल्न नपाइने, पढ्न नपाइने, के नपाइने, त यस्तो खालको प्रबन्ध यहाँ राखेका थिए, त्यसलाई हटाइयो। त्यसपछि
त्यसपछि पनि त कङ्ग्रेस आयो, कङ्ग्रेस आएर 4 वर्ष त कम्युनिस्ट पार्टी माथि प्रतिबन्ध लगायो डेमोक्रेसीमा। 8 साल, 9 साल, 10 साल, 11 साल, 12 साल कम्युनिस्ट पार्टी त प्रतिबन्धित अवस्थामा थियो। डेमोक्रेसी भनेको एउटा पार्टीका लागि हो र? मल्टी पार्टी सिस्टम भनेको एउटा पार्टी सिस्टम हो र? डेमोक्रेसी भनेको दादागिरी? डेमोक्रेसी भनेको दादागिरी होइन। मैले हिजो एक ठाउँमा बोल्दाखेरि पनि भनेको थिएँ, डेमोक्रेसीमा कम्पिटिसन हुन्छ, होस्टाइलिटी होइन, दुश्मनी। अहिलेको सरकारले, अहिले गठबन्धनमा भएका पार्टीले दुश्मनीतिर राजनीतिलाई लान खोजेका छन्। म तपाईँहरूलाई किन यो भन्दैछु भने त्यो राजनीति गरेको होइन। हाम्रो समाज स्वस्थ प्रतिस्पर्धातिर जाने कि दुश्मनीतिर जाने? कहिले जातका नाउँमा, कहिले धर्मका नाउँमा, कहिले भूगोलका नाउँमा नेपालीलाई भिडाउन खोजिन्छ। यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर नेपाली पहिचान हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। जातका पहिचान यो भनौँ अनि एकले अर्कालाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन, विभाजित गर्न खोजिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। सर्वोच्च शिखर सगरमाथादेखि अनेक उच्च हिमशृङ्खलादेखि 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको लोल्यान्ड हामीसँग छ। यस्तो विविधता छ केही किलोमिटरको डिस्टेन्समा। एरोनोटिकल माइल्सको हिसाबले भन्ने हो भने लेस देन 100 एरोनोटिकल माइल्स। त्यो डिस्टेन्समा हामीसँग यो डाइभर्सिटी छ। जियोग्राफिकल डाइभर्सिटी, नेचुरल डाइभर्सिटी, बायोडाइभर्सिटी, एन्ड देयर आर सो मेनी अदर डाइभर्सिटिज। Similarly, we have social diversity. Nepal is the country of diversity. Diversity is our richness, is our property. त्यसकारण कल्चरमा डाइभर्सिटी छ, अनेक चिजमा डाइभर्सिटी छ। डाइभर्सिटी हाम्रो सम्पदा हो। यसमा हामीले गर्व गर्नुपर्छ। यसलाई मिलाएर राख्नुपर्दछ र अगाडि बढाउनुपर्छ। परिस्थिति फेरिएको छ। परिस्थिति फेरिएको छैन भने नठान्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। परिस्थिति अवश्य फेरिएको छ। हिजो राणा हुँदा यस्तै थियो र? होइन, जहाँको त्यहीँ हामी छैनौँ। कतिपय साथीहरूले भन्छन् महिला दिदीबहिनीहरूको स्थिति फेरिएकै छैन। आज जिल्लाबाट तपाईँहरू एकजना पुरुष एकजना महिला आउनुभएको छ। आज कम्पिटिटिभ जमाना छ। विद्यार्थीको इनरोलमेन्ट हेर्नुभयो भने हिजो हामी सानो हुँदाखेरि पढ्दाखेरि 2टा बालिका हुन्थे, 20 जना छात्र हुन्थे, 2टी छात्र हुन्थे, 3टी छात्र हुन्थे। आज 50-50 हुन्छ। आज नम्बर ल्याउने कुरा हो भने कहिले छिटाहरूलाई अलिक बढी खेल्न ओर्न मन लाग्ने, यताउता मन लाग्ने, किन अभिभावकले पनि अलिकति छोडिदिया हुन्छ नि। त्यसकारण अलिक पढाइमा कम हुने, अनि रिजल्ट आउने बेलामा केटीहरूको अलिक मासतिर रिजल्ट आउने, अनि केटाहरूको त्यसपछि मात्रै आउने हुन थालेको छ। यो कम्पिटिसनको कुरा हो, राम्रो कुरा हो। एउटा मेडिकल कलेजमा म त्यहाँको नेसनल डे थियो, पुरस्कार पनि वितरण गर्नु थियो, त्यहाँ गएको थिएँ। फर्स्ट, सेकेन्ड, थर्ड अनि सान्त्वना पुरस्कारसम्म सबै महिला आएको देखेर म छक्क परेँ। पुरुष विद्यार्थी पढ्दैनन् भने पढ्छन्, तर यसपछि मात्रै आउँछन्। अब जमाना त्यहाँ मात्रै छैन। राणा शासनमा महिला राष्ट्रपति सम्भव थियो र? हुन त नबुझ्ने केहीहरूले आफ्नो पार्टीबाट गएको नभएको हुनाले राष्ट्रपति अवश्य कमन भयो, तर आफ्नो पार्टीको नभएको हुनाले, पार्टी पृष्ठभूमिको नभएको हुनाले जसरी पनि विरोध गर्नुपर्छ भनेर लागेको छ। तर हामी कहाँ महिला राष्ट्रपति छ, हामी कहाँ महिला चिफ जस्टिस भए, हामी कहाँ महिला सभामुख भए, हामी कहाँ महिला उपसभामुख भए। आज पनि राष्ट्रपति, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष महिला छ। र नेपालले प्रगति नगरेको होइन। दुनियाँमा जाँदाखेरि म धेरै ठाउँमा, अमेरिकाको विभिन्न ठाउँमा मैले बोल्ने गरेको छु कि हामी कहाँ कमसेकम जनप्रतिनिधिहरूमध्ये 41% अफ द पिपल्स रिप्रेजेन्टेटिभ दे आर वुमेन। 41% महिला प्रतिनिधि। पार्लियामेन्टमा 33% महिला प्रतिनिधि छन् पार्लियामेन्टमा पनि, र लोकल लेभलमा मोर देन 42%। एभरेजमा मिलाउँदाखेरि 41% महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्छ। त्यसकारण स्थितिमा भिन्नता छैन, होइन। एउटा गाउँमा एसएलसी पास गरेको मान्छे, म सानो छँदा एसएलसी पास गरेको एउटा मान्छे भेटियो भने अचम्म हुन्थ्यो। अहिले
छोरा कतिमा पढ्छ? ऊ डिग्री गरिसक्यो, 2टा विषयमा डिग्री गर्यो। बुहारी पिएचडी गर्दैछ, छोरी मास्टर्स गरिराखेको छ, अर्को छोरा ब्याचलर गर्दैछ, अलिक सानै छ। गाउँमा पनि त्यस्तो छ। त्यस कारण स्थितिमा परिवर्तन नआएको होइन, वाञ्छित भएन। कहिले कहिले देशको समय के गर्ने, आवश्यकता र संसदीय गणित फरक पर्छ। संसदीय गणितले गर्दाखेरि एउटा देशभक्त काम गर्न सक्ने सरकार विस्थापित गर्यो। अब अहिलेको जस्तो सरकार देशको 1 वर्ष खेर गयो मात्रै होइन, ओह्रालो लाग्यो। अर्थतन्त्र अनेक हिसाबले। अहिले मैले तपाईहरुसँग यस सरकारको बारेमा धेरै केही भनिरहनु पर्ने छैन, तर यथार्थ देशप्रति हामी चिन्तित हुनुपर्छ। मैले त्यति मात्र राख्न खोजेँ। यो परिवार पाल्नकै निम्ति युवाहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ भनेर तपाईहरुले राख्नुभएको छ। यो अवस्था कसरी सिर्जना भयो भने देशमा हिंसा सिर्जना भयो। त्योभन्दा अगाडि थिएन। माओवादी जनयुद्ध भन्ने सुरु भयो। जनयुद्धले गाउँमा बस्न दिएन, गाउँबाट सहर जान खोजे, सहरमा बस्न दिएन, सहरबाट काठमाडौँ आए त्यहाँ पनि बस्न दिएन। भागेर कतै सुरक्षित त हुनु पर्ला, नत्र कि त तथाकथित लडाकु भएर मान्छे मार्दै हिँड्नु पर्यो, लुट्दै हिँड्नु पर्यो, कि चाहिँ जोगिनु पर्यो, भाग्नु पर्यो। कुकर्म गर्न तयार नभएपछि भागेर उम्किएर कतै विदेश जानु पर्यो, मलेसिया जाऊ, कतार जाऊ, खाडीका मुलुक अरू कुनैमा जाऊ, यो खालको प्रचलन सुरु भयो। अथवा कतै जहाँ सुरक्षित हुन्छ त्यहाँ जाऊ, यसरी यो सिलसिला सुरु भयो र आज भयावह स्थितिमा नै यो सिलसिला चलेको छ। एकैचोटि एउटा ब्रेकमा हामी यसलाई स्टप गर्न सक्दैनौँ। त्यसकारण हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका अवसर मात्रै होइन, उद्यमशीलता सिर्जना गर्ने। हरेक युथहरू इनोभेटिभ र उद्यमशीलतामा स्टार्टअपका कार्यक्रमहरू। त्यसै कारण हामीले युवाहरूले सर्टिफिकेट राखेर लोन लिन पाउनेदेखि लिएर स्टार्टअपका लागि अरू फेसिलिटी दिने कुराहरू अगाडि बढाएका हौँ र सोसल अरू कामहरू हामीले गरेका हौँ। त्यसकारण यो चिज राम्रो होइन। कहीँ पनि रेमिटेन्समा भर पर्ने अर्थतन्त्र अत्यन्त कमजोर हुन्छ। हामी आत्मनिर्भर अर्थतन्त्रतर्फ जानुपर्छ। त्यसका निम्ति हाम्रा युवाहरू देशभित्र बस्नुपर्छ। अर्को एउटा कुरा भनौँ, आइडिया नभएर पनि खालि रोजगारीका अवसर नभएर पनि खेतहरू बाँझा छन् जो सुन फलाउन सकिन्छ। अमेरिकामा, जापानमा, इजरायलमा कृषकहरूले नै कति ठुलो आम्दानी गरेका छन्, किनभने दे हेभ मोडर्नाइज देयर एग्रिकल्चर। हामीले हाम्रो एग्रिकल्चरलाई मोडर्नाइज गर्नुपर्छ, कमर्सियलाइज गर्नुपर्छ, मेकानाइज गर्नुपर्छ। त्यसो भयो भने ठुलो मात्राको उत्पादन गर्नुपर्छ। हामीले मार्केट पाउन सक्छौँ र त्यो राम्रो रिटर्न दिन सक्छ। अहिले पुरानो निर्वाहमुखी कृषि भएको हुनाले, लगानी पनि नउठ्ने भएको हुनाले युवाहरू त्यसमा आकर्षित छैनन्। वी हेभ टु प्रोभाइड देम टेक्नोलोजी। हामीले एग्रिकल्चरल सेक्टरमा टेक्नोलोजी दियौँ भने मनाङमा एग्रिकल्चरबाट, स्याउ फार्मबाट 57 लाखमा जमिन लिजमा लिएर स्याउ फार्म चलाएको छ। बिजनेस नाफामा गएको छ, धेरैलाई रोजगारी दिएको छ। त्यसकारण हामीले यस्ता इनोभेटिभ काम गर्नुपर्छ। थुप्रै युवाहरू यसरी इनोभेटिभ काममा लाग्नुभएको छ। आई वुड लाइक टु थ्याङ्क अल द युथ। धन्यवाद। अहिले यति नै भन्नु। पहिलो चरणको हामीले कार्यक्रमलाई सकाएका छौँ। समयको पाबन्दीले गर्दा मैले धेरै अब आउने उम्मेदवारी अहिले हामीले संविधान यस्तो बनाएका छौँ जहाँ क्लस्टर छुट्याइएको छ। प्रदेश निर्वाचन क्षेत्र कुन प्रदेशमा कति निर्वाचन क्षेत्र, सङ्घीय कति, प्रादेशिक कति। अन्तबाट मान्छे त जाने होइन, त्यहाँ अन्तबाट लगिने होइन, त्यहीँका मान्छे उठ्ने हुन्। त्यसकारण प्रादेशिक असन्तुलन भयो भन्ने कुरा पनि हुँदैन। अर्को, जेन्डरको हिसाबले हामीले पार्लियामेन्टमा जसरी होस् 33% त पुर्याउनै पर्छ। लड्न जित्न सक्ने स्थितिका महिला दिदीबहिनीहरूलाई हामी उम्मेदवारी दिन्छौँ, जिताउने कोसिस गर्छौँ, जिताउँछौँ। सक्ने छैन भने हामीले समानुपातिकमा नाम राखेको हुन्छ, त्यस समानुपातिकबाट भए पनि 33% पुर्याउँछौँ। त्यसकारण 33% प्रतिनिधित्व सुनिश्चित छ। उम्मेदवारी दिँदाखेरि लाइक डिसलाइकको अरू पार्टीको म भन्न जान्दिनँ। अहिले मैले नेतृत्व गरिरहेको, म अध्यक्ष भएको पार्टीमा कमसेकम म नातावाद कृपावादको आरोप नलागेको मान्छे हुँ।
मेरो श्रीमती दुईटा विषयमा मास्टर्स गरेकै छन्, ब्याङ्कमा काम गरेर रिटायर भएकी मान्छे हुन्। तर पोलिटिक्समा लोभ गर्नु हुँदैन। परिवारको एकजना भएपछि फेरि अर्को। अब मेरो श्रीमतीलाई पनि राजनीतिमा भयो भने मैले नताने पनि अर्काले के ठान्छ भने श्रीमती तान्यो भन्ने ठान्छ। अर्को कुरा, मेरो स्वास्थ्य यस्तो फ्रेजाइल छ, ह्यान्डल विथ केयर भन्छ नि, त्यस्तै ह्यान्डल विथ केयर जस्तो। त्यसकारण मलाई मेरो श्रीमतीको साथ सहयोग पुरा आवश्यकता छ काम गर्नका लागि। मेरो स्वास्थ्यलाई बहुतै सन्तुलित ढङ्गले राख्नुपर्छ। यो सर्कसमा डोरीमा हिँड्ने खेलाडी हुन्छ नि, त्यस्तै डोरीमा हिँड्ने खेलाडी जस्तै गरेर हिँड्नुपर्छ, नत्र भने अलिकति बिग्रिने बित्तिकै बिग्रिन्छ। त्यसकारण मेरो चाहिँ आफ्नो अर्को भन्ने हुँदैन, नातागोताको। तपाईँहरूले मेरो भाइ छ एउटा आफ्नै, मेरै बुवाको छोरो। मेरो भाइको बारेमा सुन्नुभएको छ? राजदूत हुन खोज्यो, यो हुन खोज्यो, एमपी हुन खोज्यो, फलानु कमिटीमा खोज्यो, यसरी पेलपाल गर्यो, कहीँ सुन्नुभएको छ? 10 कट्ठा जमिन लिएर हलो जोतेर बसेको छ मेरो भाइ। कुनै असन्तुष्टि छैन उसमा, ऊ आफ्नो काम गर्छ र ऊ वडा कमिटीमा सङ्गठित छ, पार्टीको वडा कमिटीमा पुरानो सदस्य हो। उसले थाहा पाएदेखि राजनीति गरेको छ, तर भद्रपुर नगरपालिकाको वडा कमिटीमा सङ्गठित छ। त्यसकारण मेरो भाइले संसदको उम्मेदवारी, सङ्घीय संसदको पनि पाउनेवाला छैन, प्रदेशको पनि पाउनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्। नातावाद कृपावाद हुँदैन। मेरो आफ्नै भाइ किन वडा कमिटीमा सङ्गठित छ भने उसले गरेकै काम त्यति छ, त्यति काम गरेछ, त्यति नै त्यही सङ्गठित। त्यसकारण जसले जे गर्छ त्यस अनुसारको जिम्मेवारी पाउनुपर्छ। मेरो भाइ आफ्नो काम गर्छ, आफ्नो जीविका चलाउँछ। अरू जस्तो भाइ, बुहारी, छोरी, छोरा, श्रीमती, सालो, यसका लागि मरिहत्ते गरेर हिँड्ने एमाले नेतृत्व चाहिँ कमसेकम होइन, म अरूले पनि त्यसो गर्नु हुँदैन है भन्छु। योगदान केही छैन, इतिहास केही छैन। एकैचोटि पार्टीको नेतृत्वमा आउने, एकैचोटि प्रधानमन्त्रीमा टप्किने, यो कुरा तपाईँहरूले पनि इच्छा गर्नु हुँदैन है। कामदाम केही गरेका छैन, एकैचोटि देशको प्रधानमन्त्री टप्किएर लुडो खेल्या हो। त्यसमा काम गरेरै अगाडि बढ्नुपर्छ। नेताका हुन् जसुकै हो, काम गरेर दौडिएर जो अगाडि पुग्छ त्यसले स्वर्ण पदक पाउँछ। अनि लाइनमा आफ्नो मान्छे लगाइदियो, अर्कालाई लडाइदियो, के गरिदियो, अथवा अगाडि नै पुगेछ भने पनि परिणाम घोषणा गर्ने बेलामा पछाडि भए तापनि अल्झिएर पछाडि परेको हुनाले फर्स्ट नै घोषणा गरिएको छ जस्तो काम गर्नु। त्यसकारण उम्मेदवारी घोषणा गर्ने सन्दर्भमा हामी काम गर्न नसक्ने अशक्त ज्येष्ठ नागरिकहरू बाहेक विभिन्न उमेर समूहका, कानुनले 21 वर्षभन्दा माथि, 25 वर्षभन्दा माथि कतिलाई यसपल्ट 25 भन्दा माथिकालाई दिँदैन, क्यार तलकालाई 25 भन्दा तलकालाई सांसदमा दिँदैन, राष्ट्रिय सभामा 35 वर्ष नपुगेकालाई संविधानले दिँदैन, त्यो ठिकै हो। राष्ट्रपति हुन 35 नपुगेकालाई दिँदैन, 35 पुरा भएको हुनुपर्छ राष्ट्रपति उपराष्ट्रपति हुन। प्रधानमन्त्री हुनसम्म 25 वर्ष उमेर पुरा गरेपछि पाउँछ, क्यार बल गर्नुहोस् भाइ बहिनीहरू। अब प्रतिस्पर्धामा उत्रिनु भयो भने मेरो त साथ रहन्छ, सहयोग रहन्छ, तर प्रतिस्पर्धाबाट जानु पर्यो। त्यसकारण उम्मेदवारी वितरण एमालेमा कुनै धाँधली हुँदैन। म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। मेरो समय कठिन थियो म युवा हुँदाको। आज म युवा भएको भए के गर्थेँ? आजको युवा भएको भए हिजोको युवा हुँदा त्यस बेलाको जस्तै गर्थेँ, त्यस बेलाको जस्तै गरे हो। त्यस बेला सङ्घर्ष गर्दा भूमिगत जानु पर्थ्यो, पूर्णकालिक हुनु पर्थ्यो,
गिरफ्तार हुनु पर्थ्यो, चुटाइ खानु पर्थ्यो, नेल हत्कडी लाउनु पर्थ्यो, जेल बस्नु पर्थ्यो, त्यो सबै मैले गरेँ। त्यसबेला जमाना त्यही थियो। आज त्यो पर्दैन, म त्यसै गरी काम गर्थेँ। आजको विज्ञान प्रविधि त्यसबेला थिएन। आज त विज्ञान प्रविधि मैले यहाँ बोलिराखेको कुरो ग्लोबल्ली गइराखेको छ, ग्लोबल्ली गएको छ यो कुरो। हिजो त्यस्तो समय थिएन। एउटा साथी भेट्न पऱ्यो भने कति दिन हिँडेर गएर त्यसलाई भेटेर सम्झाउनु पर्थ्यो, कुरा गर्नु पर्थ्यो। तपाईँहरूलाई थाहा छ, कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स, जर्मनीबाट फ्रेडरिक एङ्गल्स फ्रान्स आए, बेलायतमा बसिराखेका कार्ल मार्क्स पनि फ्रान्स आए र त्यहाँ एउटा भोल्टियर क्याफे थियो। त्यसमा 10 दिनसम्म, त्यो एउटा रेस्टुरेन्ट जस्तो हो, भोल्टियर जो प्रसिद्ध साहित्यकार, उनीहरूको खानदानले चलाएको, त्यो अहिलेसम्म पनि छँदैछ त्यो भोल्टियर रेस्टुरेन्ट। त्यो रेस्टुरेन्ट सिन नदीको किनारमा, त्यो लुभ्र म्युजियमको पनि नजिकै पर्छ अगाडितिर। त्यसै गरेर परित्यक्त भन्ने ठाउँ छ, इन्भ्यालिड भन्ने, त्यो नेपोलियन बोनापार्ट के अरे बोनापार्टको स्मृति भवन, त्यसको नजिकै पर्छ। त्यसमा त्यो भोल्टियर रेस्टुरेन्टमा बसेर उनीहरू 10 दिनसम्म छलफल गरेका थिए। अहिलेको जस्तो होइन। अहिलेको जस्तो स्काइपीमा कुरा गर्न, अर्को कुरा गर्न, अर्कोमा कुरा गर्न त्यसरी सुविधा थिएन र त्यसबेला त्यसरी कुरा गर्नुपर्थ्यो। अहिले भयो उनीहरू एक ठाउँ आएर चाहिँ त्यसरी 10 दिन बसेर त्यत्रो गर्नुपर्ने थिएन होला। उनीहरू चाहिँ ट्याक्टक ट्याक्टक गरेर चाहिँ आदान प्रदान गर्थे, विचारहरू सजिलो थियो। तर त्यो जमाना बेग्लै थियो। तेस्रो प्रश्न मलाई अलिकति छुट्या छ। फरक क्षमता भएका भाइ बहिनीहरूको सन्दर्भमा हाम्रो पार्टीमा फरक क्षमता भएका भाइ बहिनीहरू सङ्गठित पनि हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ र उहाँहरू विभिन्न ढङ्गले विभिन्न ठाउँमा प्रतिनिधित्व पनि गर्नुहुन्छ, विभिन्न ठाउँमा गर्दै पनि आउनुभएको छ र फरक क्षमता भएका साथीहरू विभिन्न तहमा प्रतिनिधित्व पनि गरिरहनु भएको छ। अब अङ्ग प्रत्यारोपण गरेको 2 पल्ट किडनी फेरेको त मै छु, अध्यक्ष नै बनाइराखेका छन्। हाम्रोमा यो शारीरिक रूपमा के छ कसो छ, धेरै चाहिँ हेला गर्ने चलन छैन। हाम्रो पार्टीले हेला गर्दैन, यस्तो उस्तो भनेर हेला गर्दैन। कार्यक्षमता अनुसार उसलाई जिम्मा दिएको हुन्छ र हामी जिम्मा दिन्छौँ। म भाइ बहिनीहरूलाई एकदम ढुक्कले अगाडि बढ्न आग्रह गर्न चाहन्छु। मुना अधिकारीले कर्णालीबाट सोध्नुभएको त्यहाँ वातावरण सम्बन्धी र 132 केबी प्रसारण लाइन चाहिँ, केबी प्रसारण लाइन कसरी पुग्छ के भनेर सोध्नुभएको छ। देशव्यापी रूपमा विद्युतीकरण, सबै ठाउँमा विद्युतीकरण, सबै ठाउँमा खानेपानी, सबै ठाउँमा अरू सञ्चार सुविधाहरू र बाटाका पूर्वाधार, पुलका पूर्वाधार, एयरपोर्टका आदि पूर्वाधारहरूभित्र पर्ने कुराहरू, खास गरी विद्युत, बाटा पहिलो कुरा, विद्युत दोस्रो कुरा, सञ्चार तेस्रो कुरा, शिक्षा अर्को कुरा, स्वास्थ्य अर्को कुरा र रोजगारीका अवसर अर्को कुरा। यसको यी सबै पक्षहरूको मोडर्नाइजेसन, यी सम्बन्धमा यो इन्क्लुडिङ इलेक्ट्रिसिटी, यी सबै कुराहरूमा चाहिँ भाइ बहिनीहरूलाई हामी तुरुन्तै घोषणापत्र जारी गर्दैछौँ। त्यो घोषणापत्र पनि हेर्न म आग्रह गर्न चाहन्छु। हामीले अब ठुलो पोथा लेख्ने कुरा पनि भएन, सबै कुरा लेख्दाखेरि साह्रै ठुलो हुन्छ। साङ्केतिक रूपमा थोरै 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 कुराहरू त्यसमा लेखेको हुन्छ र सबै कुरा त्यसमा समेटिएको हुन्छ र वातावरण बिग्रिन नदिने, विकासका नाउँमा वातावरण नबिग्रियोस्, वातावरण बचाउने नाउँमा विकास अवरुद्ध नहोस्। देयर सुड बी अ गुड ब्यालेन्स बिट्विन द डेभलपमेन्ट एन्ड द इन्भाइरोमेन्ट। त्यसको चाहिँ हामी सन्तुलित विकास, दिगो विकास लक्ष्य, यी कुराहरूलाई ध्यानमा राखेर सबै पक्षहरूमा प्यारामिटरहरू तोकेर हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। यो तेस्रो प्रश्न के थियो अरे? यो फरक क्षमताभन्दा अघिल्लो प्रश्न
भन्दा अगाडि नागरिकहरूले पठाउनु पर्ने जुन पैसा खर्च खाएको छ विदेशमा रहनु भएको नेपाली नागरिक आफ्नो भोट हाल्ने अधिकार मताधिकार ए यसमा अलिकति रियलिस्टिक एप्रोचका साथ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। रियलिस्टिक एप्रोच भनेको कस्तो भने अब जस्तो हामी यहाँ घर अगाडि मतदान केन्द्र राख्दा ढुङ्गा हानेर टाउको फुटाएर खुकुरीले हानेर छिमेकी मारेर भोट खोज्ने तान्ने र लुटेर जित्न खोज्ने छिमेकी दाजुभाइ छिमेकी दिदीबहिनीहरूलाई मारेर भोट जित्न खोज्ने प्रवृत्ति भएका ठाउँमा यहाँ त्यस्तो धाँधली हुन्छ भने विभिन्न देशमा विभिन्न प्रकारका भोटिङ सिस्टमहरू छन्। त्यसमा गम्भीर क्वेसनहरू उठेका छ। हामी क्वेसन नउठ्ने गरी सबै नेपाली नागरिकहरू मतदाताहरू जहाँ छन् उनीहरूले मतदान गर्न पाउन्। तर त्यो मतदान यस्तो एउटा फेक भोटिङ नहोस् जसले वास्तविक मत बिम्बित प्रतिनिधित्व हुन नपाएर अर्थकै होस्। त्यस्तो खालको रिगिङका सम्भावनाहरूदेखि लिएर सबै कुराहरू नहुने गरी गर्न चाहन्छौँ। निर्वाचन आयोग संसारभरि नेपाली पुगेको छ। निर्वाचन आयोग कहाँ कहाँ पुग्ने, यी अलिकति जटिलताहरूलाई कसरी समाधान खोज्ने भन्ने व्यापक छलफल राजनीतिक दलहरूका बिचमा पनि भइरहेको छ र निर्वाचन आयोगसँग पनि भइरहेको छ र इन्टेलेक्चुअलहरूका बिचमा पनि भइरहेको छ। सेन्टिमेन्टका लागि त सोचो कुरा भन्न सकिन्छ। हरेक नागरिक हरेक मतदाताले संसारको जहाँसुकै भए पनि आफ्नो अमूल्य मतको प्रयोग गर्न पाउनुपर्छ। आफ्नो सार्वभौम सत्ता मतदानद्वारा जो प्रयोग गरिन्छ त्यो प्रयोग गर्न निर्वाध पाउनुपर्छ। तर थ्योरिटिकल्ली यो कुरा हो, तर प्र्याक्टिकल्ली त्यसलाई कसरी साकार बनाउने भन्ने च्यालेन्ज छ। त्यस च्यालेन्जलाई हामी कसरी सामना गर्छौँ त्यो कुरामा गम्भीर बहस भइरहेको छ। सैद्धान्तिक रूपमा देयर इज नो डिबेट, कुनै मतभेद नै छैन, डिबेट नै छैन, पाउनुपर्छ। तर पाउने कसरी, यो चाहिँ जस्तो मैले यासोकमा पुग्दा भने 3 किलोमिटर ठाडै तल खोलाबाट माथि डाँडामा गाउँ छ। त्यहाँका मान्छेले पानी पिउन पाउनुपर्छ पर्दैन भन्दा पाउनुपर्छ मैले भनेर हिँडेँ। पाउनुपर्छ त भनेर हिँडेँ, भनेपछि पिउन पाए त होइन। अनि त्यसपछि आयोजना राखेर पम्पिङको विधिबाट त्यो गाउँमा घरै पछि धारा पुर्याएर 334 घरमा हामीले खानेपानी घरै पछि पुर्यायौँ र पाउनुपर्छ भन्ने कुरा अलिक अगाडि गरियो। पाउनुपर्छ भन्ने कुरालाई पायो भन्ने ठाउँमा पुर्याउनका लागि अलिकति समय लाग्यो, किनभने हामीले पम्पिङ सिस्टम डेभलप गर्नु पऱ्यो नि त। त्यो सिस्टम डेभलप गरेर घर घरमा धारा पुर्याउँदा अलिकति समय लाग्यो। 2-3 वर्षको समय हामीले त्यसमा खर्च गर्नु पऱ्यो। सकिन्छ। समानज्यूलाई अन्तिमको प्रश्नभन्दा अगाडि एउटा अर्को प्रश्न मैले यहाँ राख्न चाहेँ। विशेष गरी तपाईँले यो सरकारलाई गाली गरिरहनु भएको छ। तपाईँले पनि लामो समयसम्म यो सत्ताको म कुनै सरकारलाई कटाक्ष गर्न त किन चाहन्छु र? म के चाहन्छु भने मेरो देशमा जुनसुकै सरकार बने पनि स्वच्छ सरकार बनोस्, हरेक नेता त्यागी होस्, आडम्बरी पाखण्डी नहोस्, माछा खानुहुन्न भन्ने घरमा गएपछि किताब कापको खानुहुन्न भनेर खोला र पोखरीका खानुहुन्छ भन्ने त्यस्तो नगरोस्, टमाटर खानुहुन्न भन्ने किताबको पो खानुहुन्न त बारीमा फल्या त खान भइहाल्छ भन्ने यो खालको तरिका नगरोस् भन्ने म चाहन्छु। सरकार कसैको मान पदवी बढाउनका लागि चाहिने होइन, जनताको सेवा गर्नका लागि, देशको विकास गर्नका लागि सरकार चाहिने हो, देशमा सुशासन ल्याउनका लागि सरकार चाहिने हो। त्यसकारण सरकार त्यस्तो होस् भनेर मन पोल्छ। मन किन पोल्छ भने सेटिङमा जब बजेट बन्छ, व्यापारीका प्रतिनिधि आएर करका दर रेट तोक्छन्, मन पोल्छ। मैले केही पाइनँ भनेर त होइन नि, नपाउनु पर्नेले पायो, पाउनु पर्ने जनताले पाएन, जनता लुटियो। के त्यसमा त्यसकारण म वर्तमान सरकारलाई कटाक्ष गर्ने अथवा आलोचना गर्ने कुनै रुचि नै राख्दिनँ। तर प्रश्न के छ भने
फेरि भन्नै पर्ने हुन्छ। म प्रधानमन्त्री हुँदा पैसा छैन पैसा छैन पैसा छैन भने कहिल्यै सुन्नुभयो तपाईँहरूले? यता पनि पैसा छ उता पनि पैसा छ, हुलाकी राजमार्ग बन्छ पैसा छ, धराहरा बन्छ पैसा छ, रानी पोखरी बन्छ पैसा छ, दरबार हाई स्कुल बन्छ पैसा छ, आर्मीको हेडक्वार्टर बन्छ पैसा छ, आर्मीको युनिभर्सिटी खुल्छ पैसा छ, अर्को युनिभर्सिटी खुल्छ पैसा छ। 396वटा हस्पिटल एकै ठाउँबाट मैले शिलान्यास गरेँ, बजेट छुट्याएँ, निर्माण कार्य सुरु भयो, पैसा छ। अहिले सबै पैसा कटेको छ, सबै पैसा छैन, केही विकास गर्न पैसा छैन, बाटो बनाउने पैसा छैन, पुल बनाउन पैसा छैन, बनाइसकेको ठेकेदारलाई भुक्तानी दिने पैसा छैन। पैसा जान्छ कहाँ? अलक्षिण पशु कहाँबाट? चिन्ता त्यो हो। पैसा कहाँ गयो? कसरी हरायो पैसा? देशको पैसा कहाँ गयो? म त जहाँ जता फर्क्यो त्यहाँ गर्दै थिएँ त, अहिले किन भएन? त्यस कारण मेरो यो सरकारलाई आलोचना गर्ने कुनै रुचि छैन र प्रतिस्पर्धा गरौँ भन्छु म। नेकपा एमालेले ल्याएका विचारसँग अरू सरकारले त्योभन्दा राम्रा विचार ल्याओस्, त्योभन्दा राम्रा काम गरोस्, विकासका काम अगाडि बढाओस्। अनि मैले त लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो जमिन हो, फिर्ता पाऊँ भनेर, फिर्ता हुनुपर्छ भनेर, संवाद गरौँ भनेर पत्राचार गरेको थिएँ। यो सरकार आएपछि के भन्यो? लिम्पियाधुरा लिपुलेक कालापानी समस्या हुन्। समस्या पो भन्छ आफ्नो विभागलाई। यस्तो नहोस्, फिर्ता ल्याउँ, यो मात्रै कुरा हो। विकास गरौँ, यो मात्रै कुरा हो। त्यसकारण यो मेरो कुनै बहस विवादको रुचि होइन। कुरा माथि पारेर देश तल पार्न हुँदैन। देश माथि उठाउनका लागि आफू तल परे पनि केही छैन, तर देश माथि उठाउनु। अब म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू र तपाईँहरू मार्फत एन्टायर युथ्स अफ नेपाल एन्ड नेपाली युथ्स वेरेभर दे आर, सबैलाई म भन्न चाहन्छु, हामी देशलाई माया गरौँ, सत्यलाई माया गरौँ। तपाईँहरू बिहानै योग गर्नुहुन्छ नि, अष्टाङ्ग योग। अष्टाङ्ग योगका 8वटा अङ्ग छन्। 8वटा अङ्गमध्ये तपाईँहरूको बढी ध्यान चाहिने योग गुरुहरूले अलिक 2टा कुरामा दिइराखेका हुन्छ, सिकाइराखेका हुन्छ, प्राणायाम र आसन। आसन भनेको व्यायाम हो, फिजिकल एक्सर्साइज। प्राणायाम भनेको ब्रिदिङ एक्सर्साइज हो। तर योग त्यो 2टा एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज एन्ड फिजिकल एक्सर्साइज भन्दा केही बढी कुरा हो योग भनेको। योगको 8वटा अङ्ग छन्, अष्टाङ्ग भन्छौँ ऋषि पतञ्जलिका अनुसार। 8वटा मध्ये पहिलो अहिंसा हो, हिंसा नगर। दोस्रो सत्य, सत्यमा अड, असत्य अस्वीकार गर, सत्य अपनाऊ, सत्यको मार्गमा चल। यस्ता अनेक छन्। आफ्नो जे चिज होइन, जे चिज तिम्रो होइन, त्यसमा लोभ नगर, त्याग गर्न सिक। यस्ता पहिलो सूत्र एम हो। एमका 5वटा नियम छन्। मैले अघि नै भने सत्य, अहिंसा आदि। त्यसै गरेर नियम, त्यसका अरू कस्ता कस्ता नियममा बस्नुपर्छ, कस्ता नियमहरू छन्, के पालना गर्नुपर्छ, के स्वीकार्नुपर्छ, के परित्याग गर्नुपर्छ, यी कुराहरू धेरै महत्त्वपूर्ण कुरा योगमा छन्। तपाईँहरूसँग मौका मिल्यो भने, योगको बारेमा कुनै समय मौका मिल्यो भने, मैले आधी घन्टा जतिको प्रवचन गर्ने मौका पाएँ भने तपाईँहरूलाई योगको बारेमा, वाट इज योग, कहाँबाट योग सुरु भयो, योगको तत्त्व के हो, त्यस सन्दर्भमा पनि म भन्ने थिएँ। अहिले समय छैन। तपाईँहरूलाई म महान चिन्तक हुन, कर्मठ कर्मयोगी हुन आग्रह गर्न चाहन्छु र तपाईँहरूको फ्युचर यस्तो ब्राइट होस्, दुनियाँले देखोस्, त्यस्तो तपाईँहरूबाट ज्योति आउन सकोस्। तपाईँहरू यस्तो अनुसरणीय व्यक्ति हुनुहोस् हरेक, जसलाई अरूले एक्जाम्पल मागुन्। युथ कस्तो हुनुपर्छ भन्दा फलानु जस्तो, त्यस्तो तपाईँहरू एक्जाम्पल बन्न सक्नुहोस्। खेलाडी कस्तो हुनुपर्छ फलानु जस्तो, विद्यार्थी कस्तो हुनुपर्छ फलानु जस्तो, भोलि तपाईँ टिचर हुनुहोला फलानु जस्तो, डक्टर हुनुहोला फलानु जस्तो,
इन्जिनियर हुनुहोला, फलानु जस्तो म्यानेजर हुनुहोला, फलानु जस्तो, अथवा अरू प्रकारको जबमा तपाईँ जानुहोला, फलानु जस्तो, एउटा व्यावसायिक हुनुहोला, उद्यमशीलता तपाईँले सुरु गर्नुहोला, फलानु जस्तो। निष्ठावान, कर्मयोगी, कर्मठ, तपाईँहरू दृष्टान्त योग्य बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ हरेकलाई। मलाई यहाँ आमन्त्रण गर्नुभयो।